Talk of the Town. जोखिम व्यवस्थापन र प्रभावकारी कानुनको खाँचो विषयमा मन्त्री, सभासद तथा सरोकारवाला व्यक्तिहरूसँग अन्तर्क्रिया कार्यक्रम विगत केही सातादेखि निरन्तर रूपमा चलिरहेको छ। गत साता सम्पन्न दोस्रो संस्करण अन्तर्गतको अन्तर्क्रिया कार्यक्रममा उपस्थित मन्त्री, सभासद एवं सरोकारवाला व्यक्तिहरूले विपद जोखिम व्यवस्थापनमा राज्य स्तरबाट कमजोरी रहँदै आएको स्वीकार्दै दिगो विपद जोखिम व्यवस्थापनका लागि नयाँ कानुन आवश्यक रहेको बताएका छन्। अहिले बर्सातमा भएका बाढी, पहिरो र डुबानका घटनामा भएका क्षेत्रहरूबाट फर्किएका सभासदहरूले त्यो क्षेत्रमा भएका घटना र त्यसमा राज्यले गरेको उपेक्षाको विषयमा आफ्नो अनुभव सुनाएका थिए। घटनाका बारेमा पटक पटक सम्बन्धित निकायलाई जानकारी गराउँदा पनि कुनै सुनवाई नभएको गुनासो समेत सो क्षेत्रका सभासदहरूले गरेका छन्। कार्यक्रममा विपद विज्ञहरूले सबै कुरा राजधानीमै एकत्रित भएको हुँदा विपद पछि पनि राजधानी बाहिरका जनताले अपेक्षित सहयोग पाउन नसकेको बताए। अन्तर्क्रिया कार्यक्रममा अहिले रहेको कानुन र संयन्त्रहरू नै प्रभावकारी नभएको हुँदा वर्तमान कानुनलाई संशोधन गरी विपद जोखिम व्यवस्थापनका लागि सर्वाधिकार सम्पन्न निकाय बन्नुपर्नेमा सभासदहरूको जोड रहेको छ। आजको कार्यक्रम विपद जोखिम व्यवस्थापनका लागि कस्तो कानुन र कस्तो संयन्त्र बन्नु आवश्यक छ भन्ने विषयमा केन्द्रित रहनेछ। Talk of the Town. यो क्रस कटिङ इस्यु हो, एकदम इस्यु हो। एउटा मन्त्रालय बेग्लै मन्त्रालयको संरचनामा जानुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद। तपाईँलाई धेरै धेरै धन्यवाद छ मान्य मन्त्रीज्यू। अब म खिमलाल देवकोटा सरकोमा आउन चाहन्छु। अब तपाईँ पूर्व सभासद हुनुहुन्छ, माओवादी नेता पनि हुनुहुन्छ, त्योभन्दा बढी चाहिँ अब कानुनको जानकार पनि हुनुहुन्छ, कानुनकर्मी पनि हुनुहुन्छ तपाईँ। अब कानुनको बाटोतिर जाउँ न। गृह मन्त्रालयले संसदमा अब विधेयक लैजाँदैछ। तपाईँलाई के लाग्छ, संसदभित्र त त्यो विधेयकले धेरै होल्ड गर्न मिलेन, त्यो संसदमा जानुभन्दा अगाडि गृह मन्त्रालयले सभासदहरूसँग र सभासदले गृह मन्त्रालय अथवा सम्बन्धित निकायसँग छलफल कसरी गर्न जरुरी छ यो विषयलाई, र संसदमा गइसके पछाडि सभासदज्यूहरूको भूमिका के महत्त्वपूर्ण हुन सक्छ भन्ने तपाईँ ठान्नुहुन्छ? त्यो कानुनले त्यो विपद व्यवस्थापन गर्ने अधिकारी र निकायहरूको सञ्चालनका निम्ति चाहिने फन्डहरूको व्यवस्थापन पनि स्वशासी हिसाबले त्यही ठाउँमा हुनु पर्यो भन्ने, त्यसमा जनशक्तिहरू दुई खालका जनशक्ति, एउटा विज्ञ जनशक्ति, अध्ययन अनुसन्धान गर्ने खालको जनशक्ति, अर्को व्यापक आपत आइलाग्यो त्यसलाई चाहिँ रेस्क्यु गर्ने खालको जनशक्ति। सातौं कुरा चाहिँ त्यसको निम्ति फन्ड। त्यो फन्ड चाहिँ इमर्जेन्सी फन्ड, त्यो डाइरेक्ट केन्द्रबाट सञ्चालित हुने फन्ड, त्यसका निम्ति कतै चाहिँ इन्डोर्स गर्नु नपर्ने, कतै चाहिँ त्यसलाई चाहिँ प्रक्रिया निकासाको निम्ति प्रक्रिया पुर्याउन नपर्ने, यति कुरा। र अन्तिम कुरा चाहिँ यति कुरा गरिसकेपछि कम्प्लायन्स, त्यसको ठिक ढङ्गले चाहिँ पालना भयो कि भएन भने उसलाई जिम्मेवार बनाउने तरिका के हुन सक्दछ भन्ने यति 5-7वटा विषयवस्तु सँगालेर कानुन बनाउनुपर्छ। यसका निम्ति संसदमा जानुभन्दा पहिला नै यति चिजहरू पुरा भयो कि भएनन् भने यति मापदण्ड बनाएर यसलाई मापदण्ड बनाएर यसका आधारमा म माननीय गिरिराजमणि पोखरेलज्यू जस्तो कानुनको सुधार गर्ने, कानुन बनाउने, स्ट्रङ कानुन बनाउनु पर्छ। अब कति वर्ष लाग्छ एउटा कानुन बनाएर अर्को बनाउन फेरि भन्ने कुरा आएको छ। अधिकार सम्पन्न, स्वायत्त र प्रभावकारी 24 घण्टा काम गर्ने एउटा निकाय, प्राधिकरण अथवा जे भनौँ न, त्यो बन्नुपर्छ भन्ने कुरा आवाज उठिरहेको सन्दर्भमा कानुनले त्यसलाई कसरी प्रत्याभूत गर्न सक्छ, ग्यारेन्टी गर्न सक्छ र गर्नुपर्छ, र यहाँहरूको भूमिका के हुन सक्छ भन्ने तपाईँलाई लाग्छ? दुई खण्ड, एउटा चाहिँ अहिले नै सुधार गर्ने कुरामा ध्यान दिउँ। एउटा यतिखेर तपाईँ चाहिँ अहिले ओनरसिपै लिँदैन। भौतिक योजना मन्त्रालयले जुन काम गर्नुपर्ने हुन्छ, न उसँग उपकरण छ, न उसँग चाहिँ मेसिनहरू छन्, न उसलाई चाहिँ कुनै राइड छ, न बजेट छ। म पशुपति नगरमा बाढी आइराखेपछि मान्छेले एउटा डोजर पठाइदेऊ, तुरुन्तै केही घर बचाउन सकिन्छ भने त्यो बजेट छैन हाम्रो। अहिले पनि यो सुधार गर्ने र यसलाई प्रभावशाली बनाउने एउटा खण्डमा हाम्रो छलफल जरुरी छ। धेरै ठुलो समस्याको बिचमा हामी छौँ। दोस्रो चाहिँ दीर्घकालीन ढङ्गले यो समस्यालाई समाधान गर्दाखेरि
एउटा त्यस्तो उच्च स्तरीय अधिकार सम्पन्न स्रोत साधनले युक्त पूर्व तयारी सहित काम गर्ने एउटा चाहिँ संरचना चाहिन्छ। म चाहिँ प्रधानमन्त्रीको नेतृत्वमा सबैलाई अगाडि बढाउने ढङ्गले र उहाँले भनेको कुरा कार्यान्वयन गर्ने, यो एकअर्का मन्त्रालयसँग सम्बन्धित भए पनि त्यो एक ठाउँबाट कार्यान्वयन गर्नुपर्छ, अनि मात्रै त्यसको रिजल्ट आउँछ। धन्यवाद छ। म माननीय गोकर्ण विष्टज्यूकोमा आउन चाहन्छु। विपत्ति त आउन सक्दछ। विपत्ति आएको अवस्थामा राज्य संयन्त्रलाई कसरी प्रभावकारी ढङ्गले परिचालित गरेर राहत प्रदान गर्न सक्छौँ, पुनर्निर्माण गर्न सक्दछौँ भन्ने सवालमा हामीले त्यही प्रकारले ध्यान दिनु जरुरी छ। र हामीले कानुन बनाउँदा मूलतः एकातिर रोकथामका उपायहरूलाई समेत पनि हामीले अपनाउन सकिने गरी कानुनी व्यवस्था मिलाउनु जरुरी छ। दोस्रोमा हामीले कानुन निर्माण गरिरहेको बेला विपद आइसकेपछि विपदलाई कसरी व्यवस्थापन गर्न सक्दछौँ, कसरी राहत गर्न सक्दछौँ, त्यो राहत प्याकेजभित्र तत्काल हामीले जनतालाई गरिने उद्धारदेखि लिएर त्यसबाट पर्ने प्रभाव र पुनर्निर्माणको तहसम्म पनि हामीले सिरिजमै कानुनद्वारा व्यवस्थित गर्ने हिसाबले अगाडि बढ्न सक्यौँ भने मेरो विचारमा यी सबै कुराहरूलाई हामीले न्यून गर्न सक्दछौँ। यसमा राज्यको तर्फबाट गम्भीर ध्यान जानु जरुरी छ। यहाँलाई धन्यवाद छ। म माननीय रमेश लेखकज्यूकोमा आउन चाहन्छु। अब संसदभित्र जानु अघि अथवा गए पछाडि यसलाई अलिकति सूक्ष्म रूपमा अध्ययन गर्न कतिको तपाईँले आवश्यक देख्नु भएको छ, छलफल गर्न आवश्यक देख्नु भएको छ, र अबको बाटो कता जानुपर्छ भन्ने तपाईँलाई लाग्छ? एउटा पहिलो विषय भनेको के हो भने विपद आउनु, प्राकृतिक प्रकोप आउनुभन्दा पहिलाको मानसिक र भौतिक तयारीको अवस्था एउटा हो। सरकारले आफै अनुमान गर्नु पर्यो बाबा आउन सक्छ भनेर। फेरि यो कहिलेकाहीँ 10 वर्ष 15 वर्षमा आउने होइन, फेरि प्रत्येक वर्ष आउँछ भने मानसिक रूपले हामी सोच्न नै सकिरहेका छैनौँ विपद आउँछ भनेर। कारण के हो? विपद आउँदाखेरि कस्ता खालका संरचनाहरू तयार गर्ने आदि इत्यादि कुरा भनेको यो दोस्रो चरण। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने यहाँले भन्नुभएको जस्तो यो विधेयक संसदमा आइसकेपछि त्यसका खेसरा खेसरा मसिनो ढङ्गले केलाउला, कुन शब्द कहाँ राख्नुपर्छ त्यो हेरौँला। तर यहाँ शब्दले मात्रै समस्या समाधान हुनेवाला छैन कि। पहिलो कुरा त के हो त भन्दा एउटा अघि नै साथीहरूले भन्नुभएको जस्तो एउटा बलियो कानुन चाहियो। यो विपद व्यवस्थापनका लागि एउटा बेग्लै अधिकार सम्पन्न यो विषय मात्रै हेर्ने, यसका पूर्व अवस्थाहरू र विपद आइसकेपछि व्यवस्थापन गर्नुपर्ने विषय हेर्नका लागि मन्त्रालय आवश्यक छ। एउटा छुट्टै मन्त्रालय बनाऊ, प्राधिकरण आवश्यक छ, प्राधिकरण बनाऊ हो। पहिलो कुरा त एउटा बेग्लै निकाय चाहिन्छ, त्यसमा कुनै शङ्का छैन। अर्को कुरा चाहिँ त के हो त भन्दाखेरि हजुर म रुकौँ, अर्को कुरा छोटो केही छ प्लिज। अब विधेयक आइसकेपछि त्यो विधेयकलाई तदार्थतापूर्ण तरिकाले त्यसलाई चाँडोभन्दा चाँडो पारित गरौँ र मानसिक र भौतिक रूपले विपदका विरुद्धमा लड्ने तयारी गरिराखौँ। धन्यवाद। म माननीय रविन्द्र अधिकारीज्यू, विपदलाई विकाससँग जोड्ने या नजोड्ने तपाईँको बुझाइ के छ र अबको बाटो के? यसमा मुख्य कुरा त के छ भने विपद व्यवस्थापनको सन्दर्भमा आवश्यक संरचनाहरू बनेनन् भने तपाईँ नै प्रधानमन्त्री, तपाईँ नै त्यसको मन्त्री हुनुभयो भने पनि केही गर्न सक्नुहुन्न। प्रमुख कुरा त्यसका लागि आवश्यक संरचनाहरू, त्यो अनुसारको जनशक्ति, त्यो अनुसारका सूचना स्रोतहरू त्यो हामीसँग हुनुपर्दछ। त्यस कारणले हामीले अगाडिदेखिबाट भन्दै आएका हौँ कि यसको सन्दर्भमा छुट्टै निकाय चाहियो। के गर्नु पर्छ अब के गर्नु? यसका लागि दुईटा कुरा अघि गोकर्णजीले पनि भन्नुभयो, यो हाम्रो सबैभन्दा जुनसुकै ठाउँमा पनि भौतिक पूर्वाधारहरू निर्माण गर्दाखेरि त्यो उपयुक्त ठाउँ हो कि होइन एउटा त्यसका आधारमा मात्रै गर्नु पर्यो। त्यहाँ मान्छेका लडमा, नेताका लडमा, मन्त्रीका लडमा यो तरिकाले चल्दैन। आवश्यक दोस्रो, भएका संरचनाहरू कसरी जोगाउने त, आउन सक्ने विपदबाट कसरी जोगाउने, त्यसका लागि पूर्व चाहिँ सावधानी, त्यसलाई जोगाउनु पर्यो, सेभ गर्नु पर्यो। यो कुरा चाहिँ क्लियर गरिदिने पनि यो हाम्रो संरचना, यो प्राधिकरण भयो भने त्यसले भनेका ठाउँहरू, त्यसले तोकेका ठाउँहरू अथवा कुन निकाय हो यही निकाय हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भयो भने अनि त्यसअनुसार गाउँले चाहिँ स्वीकृति दिन्छ, योजनाले स्वीकृति दिन्छ, नत्र भने दिँदैन। त्यो अवस्थामा जानु पर्दछ। धन्यवाद। धन्यवाद। म माननीय अर्जुन नरसिंह केसीज्यूकोमा आउन चाहन्छु। यो विपद राजनीतिक विषय बन्न सक्दैन, यो विपद राष्ट्रिय विषय बन्न सक्दैन, राष्ट्रिय चिन्ताको विषय सधैँभरि बनिराख्न सक्दैन। सक्छ भने कसरी सक्छ, के ठान्नुहुन्छ तपाईँ? एकातिर पूर्वानुमान पद्धतिको विकास, त्यसबाट सतर्कता गर्नुको निम्ति
परिवेशहरूका निर्माणको आवश्यकता छ भने अर्कोतिर अब यो घटना घटिसकेपछि प्राकृतिक प्रकोप हो, हामी कसैले थामेर थामिन्, जोसुकै नेतृत्व गरोस्, जोसुकै सरकार होस्, विपद आउँछ, यसको सामना गर्ने हो। तर त्यो विपदलाई तत्कालीन राहत र दीर्घकालीन राहतको जति व्यवस्थापन चाहिँ नि हुनुपर्ने हो त्यसमा चाहिँ नि शिथिलता देखेकै छु मैले। यसलाई सम्पूर्ण रूपबाट समन्वय गर्ने शक्तिशाली संयन्त्र, साधन स्रोत र त्यस सम्बन्धी विदहरू रहेको प्रधानमन्त्रीकै नेतृत्वमा एउटा शक्तिशाली संस्था निर्माण भएर जानुपर्छ र त्यस्तो कानुन निर्माणको प्रक्रियामा अब सरकारले त ल्याउला नै, सबै दलहरूसँग चाहिँ छलफल गरेर एउटा सहमतिपूर्ण कि यो कसैको पक्ष विपक्षको कुरा होइन, यो राष्ट्रिय मामलासँग सम्बन्धित भए हुनाले तत्कालै हामीले यसै सदनभित्र यो पारित गरेर नयाँ परिवेशमा जानुपर्छ। पहिलो नम्बरमा मेरो सुझाव के हो त भन्दाखेरि, मेरो बुझाइ के हो भने एउटा मन्त्रालय, अलगै मन्त्रालय बनाऊ जसले यही काम पूर्व तयारीको कुरा होला, तत्काल चाहिँ केही घटना घटिहाल्यो भने उद्धारको कुरा होला, राहतको कुरा होला, पुनर्स्थापनाको पुनर्निर्माणको टोटल काम प्याकेजमा चाहिँ गर्ने गरी मन्त्रालयको व्यवस्था गर्नुपर्छ। किटानीका साथ यो निष्कर्ष निकालौँ भन्ने एउटा कुरा हो। यसलाई त कानुनले रेगुलेट गर्नु पर्यो, त्यसका निम्ति कानुन बनाऊ, कानुनले चाहिँ यो सबै कुराको चाहिँ व्यवस्था गरोस् र कानुन ल्याउनुभन्दा पहिले अब संसदमा सांसदहरूले मात्रै छलफल गर्छन्, त्यसकारण चाहिँ विज्ञहरूको सहमति लिनु पर्ला, कानुनविदहरूको चाहिँ कुरा सुन्नु पर्ला, सरकारवालाको कुरा सुन्नु पर्ला। त्यसका निम्ति गृह मन्त्रालयले सुरुमै पहिले नै यो कानुनका बारेमा, यो विधेयकका बारेमा छलफल चलाओस्, एक चरण सभासदहरू सहित अन्य व्यक्तिहरू सहित, त्यसपछि छिटोभन्दा छिटो संसदमा प्रवेश गराएर संसदबाट छिटो पारित गरौँ। त्यसो भयो भने ठिक ढङ्गले अगाडि जान सकिन्छ भन्ने मेरो विश्वास छ। हस्, धेरै धेरै धन्यवाद। म मान्य जितेन्द्र देवकोमा आउन चाहन्छु। नयाँ किसिमबाट चिज आएको छ, एउटा प्राधिकरणको कुरा पनि आएको छ, छुट्टै मन्त्रालयमा जाने कुरा पनि आएको छ। यसमा अलिकति गहिरिएर छलफल गरेर अझै मन्त्रालयतिर जाने हो कि भन्ने मलाई पनि कता कता लागिराखेको छ र मन्त्रालय नै खडा गरेर यो विषयलाई पूर्वको विषय र विपद पछिको विषय दुईटै आयामलाई जोडेर, दुईटै परिस्थितिलाई जोडेर एउटा सिङ्गो ढङ्गले, एकीकृत ढङ्गले काम गर्ने खालको संयन्त्रको आवश्यकता छ। श्रीमाया थकाली मुस्ताङबाट प्रतिनिधित्व गर्नुहुन्छ यहाँले। अहिले अतिवृष्टि, अनावृष्टि, ग्लोबल वार्मिङ यी सबैको शिकार सायद मुस्ताङ पनि भइरहेको छ, हिमाली जिल्लाहरू पनि भइरहेको छ। ती सबै कुराहरूलाई समेटेर कानुन कसरी प्रभावकारी बनाउने र यहाँहरूको भूमिका के हुन सक्छ अब छुट्टोमा? धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण विषयमा हामीले छलफल चलाइरहेका छौँ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो प्राकृतिक प्रकोप जति पनि विपदहरू आइरहन्छ त्यो प्राकृतिक प्रकोपलाई नियन्त्रण गर्नको लागि, त्यसलाई निराकरण गर्नको लागि नेपाल सरकारले छुट्टै किसिमको एउटा संयन्त्र बनाउनु पर्छ र त्यो संयन्त्र कस्तो किसिमको बनाउने भन्ने कुरा अब मन्त्रालयको स्तरमा बनाउने हो कि अथवा उच्च स्तरीय कुनै एउटा संयन्त्र तयार गरेर गर्ने हो कि त्यो आवश्यक छ भन्ने कुरा त्यतिखेर पनि मैले जानकारी गराएको थियो। त्यो अन्तर्क्रिया कार्यक्रममा हामीले छिटोभन्दा छिटो एउटा संयन्त्र अब मन्त्रालय स्तरमा बनाउने हो कि उच्च स्तरीय संयन्त्र बनाउने हो कि त्यो एउटा बनाउनु पर्यो। त्यसलाई एउटा बस्ती विकासदेखि लिएर सबै कुरालाई एउटा नियन्त्रण गर्ने एउटा संयन्त्र बनाउन आवश्यक छ। त्यो संयन्त्र छिटोभन्दा छिटो बनोस् भन्ने म नेपाल सरकारलाई भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ। म माननीय गणेश कुमार पहाडीज्यूकोमा आउन चाहन्छु। प्रिभेन्सनको पाटोलाई हामीले ध्यान दिन सक्यौँ भने मानवीय क्षति र हुने भौतिक संरचनाका क्षतिहरूलाई हामी न्यूनीकरण गर्न सक्छौँ। जस्तो हामीले 1000 जोन म्यापिङ गर्न सक्यौँ भने अति संवेदनशील क्षेत्रहरू कहाँ छन् त? भूकम्पीय दृष्टिकोणले जोखिम, बाढी पहिरोको हिसाबले जोखिम, ती अत्यन्तै जोखिम क्षेत्रहरूलाई चाहिँ हामी म्यापिङ गर्न सक्यौँ र सेन्सिटिभ एरियाहरूलाई हामीले लोकेट गर्न सक्यौँ भनेर ती क्षेत्रहरूमा चाहिँ हामीले चाहिँ बस्ती बस्नको लागि पुरै चाहिँ कानुन बनाएर त्यसमा चाहिँ निषेध गर्ने त्यो ढङ्गको व्यवस्थापन गरेर हामीले जान सक्यौँ भने हामीले चाहिँ हुने मानवीय क्षतिलाई चाहिँ हामी कमी गर्न सक्छौँ। त्यस कारण त्यसलाई चाहिँ हामीले चाहिँ भू उपयोग नीति बनाएर कार्यान्वयनमा लानु जरुरी छ। त्यसै गरी चाहिँ मैले चाहिँ यहाँ जोड्न चाहेको अर्को कुरो के पनि भन्दाखेरि चाहिँ हामीसँग अहिले भएको एक्टले यी कुराहरूलाई चाहिँ गभर्न गर्न सक्दैन। त्यसो भएको हुनाले हामीले चाहिँ नयाँ एक्ट ल्याउनुपर्छ र यसको लागि चाहिँ उच्च स्तरीय चाहिँ हाम्रो चाहिँ मन्त्रालय लेभलकै चाहिँ एउटा संयन्त्र निर्माण गरेर जानुपर्ने आवश्यकता छ। हस्, धेरै धेरै धन्यवाद। मान्य दिननाथ शर्माज्यू, जनताहरूलाई यो प्राकृतिक विपद र मानवीय विपद यो दुईटैबाट जोगाउनको लागि अहिले भएको के कमजोरी देख्नुहुन्छ तपाईँ? के गर्नु पर्यो? हामी चाहिँ कमजोर छौँ, असाध्यै नै कमजोर छौँ। सरकार कमजोर छ र यो चाहिँ संयन्त्र कमजोर छ भन्ने मलाई भित्रैदेखि लागिराखेको थियो। त्यसै कारणले कानुनको एउटा कुरा छ, तर स्पिरिटको, एकताको र त्यो प्रतिको दृष्टिकोणको चाहिँ प्रश्न महत्त्वपूर्ण हो। यसलाई अध्ययन अनुसन्धानलाई
सुरक्षित गर्ने, व्यवस्थित गर्ने र जोखिम हुनुभन्दा पहिले नै त्यसलाई जोगाउनको लागि कसरी चाहिँ हामीले जोगाउन सक्छौँ भन्ने बारेमा हाम्रो कानुनमा अब बन्ने नीति नियमहरूमा व्यवस्थित गरेर जाने यही नै हो। हस् त। धेरै धन्यवाद छ। म अब सभा सचिवहरूको तर्फबाट यो अन्तिममा माननीय चित्रबहादुर केसीज्यू अघिदेखि एकदमै गम्भीर भएर यहाँले लेखी पनि राख्नु भएको छ, उहाँसँग पनि आउँछु म। उहाँसँग पछि म एकचोटि सहसचिवज्यूसँग यो जति कुरा उठेको छ यसको छोटो जवाफ मागेपछि त्यसपछि फेरि एकचोटि ओपन गर्छु। ओपन गर्दाखेरि सकभर धेरै कुरा आइसकेको भएर ऊ होला, समय कम होला। म माननीय चित्रबहादुर केसीज्यूकोमा यो राजनीतिक विषय, राष्ट्रिय विषय योभन्दा अगाडि बनेको अनुभव तपाईँले गर्नुभयो, गर्नु भएन? अब बाटो के? अबको यो उपाय के हो भनेर भन्दाखेरि चाहिँ नि कानुन त चाहियो नै, राम्रो संयन्त्र चाहियो र सरकारले अब यो बाढी आइसकेपछि, विपद परिसकेपछि उसले भ्याउँदैन। हामी कमजोर छौँ र त्यस कारणले त्यो संयन्त्र चाहियो, कानुन चाहियो र सबभन्दा पहिलो कुरा चाहिँ राजनीतिक पार्टीहरूले मुलुकमाथि, जनतामाथि परेको जो विपद हो त्यसलाई चाहिँ आफ्नै घर चाहिँ पहिरो आए जस्तो, आफ्नै परिवार चापिए जस्तो गर्नु पर्यो। त्यस कारणले सरकारले मात्रै पनि सक्दैन। अरू कुरा के आएको छ भने यो सत्य हो, पैसा त धेरै उठेको छ नि, त्यो लगेर बाँड्न पनि नसक्ने भएपछि हामी कति कमजोर हौँ। त्यस कारणले त्यो सबै कुरामा हामी सबै लाएर मात्रै यो विपदलाई चाहिँ समाधान गर्नु। हस्, धेरै धेरै धन्यवाद छ। म अब यही कुराको अलिकति सारांश जोड्दाखेरि अधिकांश मान्यज्यूहरूले, म यहाँकोमा नि आउँछु तर उहाँले अलिकति बोलेपछि, किनभने यहाँसँग कुरा गर्दा दोहोऱ्याएको हुन्छ, त्यसैले एक चरण चाहिँ कुरा सकिहालेको भएर म सचिवज्यूकोमा अलिकति जोडिएको पनि भएर ड्राफ्टको कुरा र संवेदनशील कुरा पनि भएको कारणले अधिकांश मान्यज्यूहरूको हामी आफैले छलफलमा सुन्दा जोखिमको कुरा सबैले जोड्नु भएको छ। त्यो ड्राफ्टमा जोखिमको कुरालाई विपद जोखिम व्यवस्थापन भनेर जोडिएर आउँदैछ कि छैन? अर्को स्वायत्त अधिकार सम्पन्न र 24 घण्टा काम गर्ने त्यो मन्त्रालय होस्, प्राधिकरण होस् अथवा कुनै पनि खालको निकाय होस्, त्यो खालको निकाय बन्ने परिकल्पना यो ड्राफ्टले गरेको छ कि छैन? र सबभन्दा अझ महत्त्वपूर्ण कुरा मान्यज्यूहरूले उठाउनु भएको सायद जोखिम न्यूनीकरणको कुरा, पूर्व तयारीको कुरा, यो जोडिएको छ। यो विषय यो ड्राफ्टले अहिले समेटेको छ कि छैन अथवा नयाँ आएको मान्यज्यूहरूको सुझावलाई यहाँले कसरी लिनुभएको छ? अलिकति परामर्श छलफल जरुरी छ, हामीसँग पनि संसदमा जानुभन्दा अगाडि भनिएको छ। यहाँको के छ विचार र यहाँको यसलाई कसरी लिनुभएको छ? छोटोमा बताइदिनुहोस् न। धन्यवाद। यो अहिले हामीसँग भइरहेको 39 सालको जुन ऐन छ, त्यो ऐनले अहिलेको चेन्ज कन्टेक्स्टमा जस्तो खालको चाहिने प्रकोप हामीले चाहिने फेस गरिरहेको छौँ त्यसलाई चाहिँ टेकल गर्न सकिरहेको अवस्था होइन। र त्यो नभएपछि एउटा नयाँ खालको चाहिँ अब हाम्रो मुलुकभित्रको संयन्त्रले नपुगेमा चाहिँ संसारमा भएका संयन्त्रहरू पनि परिचालन गर्न सक्ने किसिमबाट संसारभरि नै यसको उपयोग गर्न सुरु गरेको हुनाले त्यसलाई पनि राख्नुपर्छ भन्ने हिसाबबाट चाहिँ नै यो ड्राफ्टमा यी कुराहरूलाई समावेश गरिएको छ। र खास गरेर प्रकोप व्यवस्थापनको तीनटै महत्त्वपूर्ण चरणहरू, पूर्व तयारीको चरण, प्रकोपको बखतको बेला र प्रकोप पछिको चाहिँ जुन व्यवस्थापनका कुराहरू हुन्छन्, यी सबै कुरोसँग पर्या छ। त्यो खालको नेचरको चाहिँ नि प्रकोप व्यवस्थापनको प्राधिकरण बनाएर चाहिँ उसको रिसोर्स कहाँबाट जेनेरेट गर्ने हो, उसले कहाँबाट आर्जन गर्ने हो, त्यस कारण यसलाई छोडेर अब मिनिस्ट्रीको लेभलमा जानुपर्छ कि भन्ने कुरोमा हाम्रो छलफल चलिरहेको छ। अब हामीले के पनि खोजिरहेको छौँ भन्दाखेरि मिनिस्ट्रीलाई बनाइसकेपछि त मिनिस्ट्रीले त काम पनि दिनु पऱ्यो नि होइन। अब अहिले हामीले यहाँ धेरै कुरोहरू आज आएको छ, जस्तो यहाँ अब चाहिँ भू उपयोग नीतिको कुरो पनि आयो, अब त्यो चाहिँ अब रिसेटलमेन्ट प्लानको कुरो पनि आयो, हजार्ड तपाईँको म्यापिङको कुरो पनि आयो होइन। यसका केही पार्टहरू चाहिँ नि यो ऐनभित्र पर्छ, तर मुलुकभित्र विद्यमान रहेका अरू ऐनहरू जस्तै चाहिँ नि यो ल्यान्ड युज प्लानको कुरो गर्छ होइन, जस्तै तपाईँको चाहिँ यो हजार्ड म्यापिङ कुरो गर्छ, त्यो तत्त निकायले गर्ने हो। तर निकाय र यो चाहिँ अब हामीले बनाउने जुन मिनिस्ट्री हुन्छ वा एउटा शक्तिशाली यो संयन्त्र हुन्छ जसले कि ओभरअल यो चाहिँ प्रकोपको व्यवस्थापनलाई चाहिँ टेकल गर्छ, त्यसको बिचमा कसरी कोर्डिनेसन गर्ने, स्ट्रक्चर कस्तो हुनुपर्छ त एक्चुअली भन्ने कुरोमा हाम्रो छ। मोरभित्र भएको कन्टेन्टमा मलाई लाग्छ सबै प्रायः जस्तो मानिसहरूलाई चाहिँ योभन्दा अगाडि पनि मानिसहरू हुँदाखेरि चाहिँ यो छलफल भएकै विषय हो, यो संसदमा प्रवेश गरेकै विषय हो। त्यस कारणले आपसमा धेरै हामी रोक्दैनौँ यसलाई। यसको एउटा खालि यो संरचना के हुने हो र यसलाई कसरी फङ्सन गर्छ भन्ने कुरो हामीले क्लियर गर्न सक्यो भने हामी टेबल चाहिँ गर्नलाई चाहिँ तयार भएर बस्छौँ। त्यो ड्राफ्ट चाहिँ मान्यज्यूहरूकोमा पुग्न सक्छ, अहिले अगाडि पुग्न मिल्छ कि मिल्दैन, के हुन्छ यो? अब यो अध्ययन गर्नुहोस् है तपाईँहरू भनेर
त्यो ड्राफ्टभन्दा पनि यो त क्याबिनेटमा नलगेसम्म त त्यो ड्राफ्ट पनि भएन, किनभने त्यसले अनुमति नदिएसम्म त त्यो कागज खुट्टो मात्रै हो अहिलेसम्म त। अब अहिले हामीले क्याबिनेटमा पुर्याउनको लागि अब मैले भनेको अनुसारको चाहिँ यो संरचनाको कुरोमा खास गरेर स्ट्रक्चर कस्तो हुनुपर्छ यो विपद जोखिम व्यवस्थापन भनेर आउँछ कि विपद व्यवस्थापन मात्रै भनेर आउँछ? विपद व्यवस्थापन भनेको ओभरअल कुरो भयो, त्यसभित्रको जोखिम एउटा पाटो भयो। खैर यसमा म हाम्रो विज्ञकोमा आउला। अर्को यो जुन न्यूनीकरण जोखिम न्यूनीकरणको कुरा उहाँहरूले उठाउनु त्यसमा छ हैन? सबै कुरो छ, सबै कुरो। यो अधिकार सम्पन्न स्वायत्त एक हिसाबले अब स्वायत्त त भन्ने नभन्ने के हो त्यो खालको यो अबको 10-20 वर्षपछि आउन सक्ने विपदलाई पनि सामना गर्ने खालको कानुन आउँदैछ? जस्तो अहिलेसम्म संसारमा चलिरहेको यहाँ विज्ञानी हुनुहुन्छ, विपदका 3 चरण हुन्छन्। यी 3टै चरणमा चाहिने कसको फङ्सन के हो, कसरी अगाडि बढ्नुपर्छ, कसरी चाहिँ स्रोत परिचालन हुन्छ, कसरी अब ह्युमन रिसोर्स परिचालन हुन्छ र कसरी हामीलाई चाहिने ठुलो मेगा डिसास्टर गयो भने हामीले कसरी अन्तर्राष्ट्रिय शक्तिलाई चाहिने सहयोग लिने हो भन्ने सम्मका कुराहरू र हामीले कसरी हाम्रो चाहिँ मिड लेभलको शक्ति यसको लागि तयार गर्ने हो भन्ने सम्मका कुराहरू यसमा सबै कुरो गरिएको छ। यहाँलाई धन्यवाद छ। म डाक्टर आमोदमणि दीक्षित सिधा बाटो मात्रै बताउनुहोस् कानुनको विषयलाई लिएर एकैछिन। अब मैले सकेँ, उहाँ पछि एकचोटि मात्रै कोही सभासदहरू हुनुभयो भने सायद मान्यज्यूले भन्नु होला, त्यसपछि म टुङ्ग्याउँछु होला, अथवा त्यस्तो केही जरुरी नै भइहाल्यो भने चाहिँ हामी लिन्छौँ, नभए कार्यक्रम टुङ्ग्याउँछौँ। अबको सिधा बाटो के? तपाईँले उहाँले भनेको कुरालाई जोखिम व्यवस्थापन जोखिमका कुरा आएको छन्, यो स्वायत्त अधिकार सम्पन्न प्राधिकरणका कुरा अथवा मिनिस्ट्रीका कुरा, यी सबै कुराहरू आएका छन्। टुङ्ग्याउनु पर्दाखेरि तपाईँले देखेको बाटो यो बाटोबाट गयो भने चाहिँ हुन्छ भन्ने सुझाव के छ? छोटोमा बताउनुहोस् है, व्याख्या नगरिकन। मेरो आग्रह के छ भनेदेखि त्यो अघि भन्नु मान्यज्यूले 5 मिटर मुनतिर चाहिँ त्यहाँ घर डुबेको छ र त्यो घरमा अझै पनि मान्छे छ भनेर, त्यो मरेको मान्छेको आवाज सुनौँ हामीहरूले। बाहिरको जो जति पीडित हुनुभयो उहाँहरूको पनि आवाज सुनौँ। उहाँहरूले खाने लाउने बस्ने इत्यादि कुरा मागिरहनु भएको छ, तर त्यो जो मान्छे मर्यो उसले एउटै कुरा मागेको छ, जोखिम न्यूनीकरण गर्ने भन्ने कुरा। त्यसकारण चाहिँ नमर्ने अवस्था बाँच्न पाऊँ भन्ने छ। त्यो बाँच्न पाउने चाहिँ त्यो अधिकार सबैको हुनुपर्छ। फिलोसोफिकली यसलाई हेरिदिनुहोस् र चाहिँ नि के हो भनेदेखि आजसम्म अमेरिका स्विडेन जसले पनि चाहिँ जतिसुकै धनीहरूले पनि विपद गइसकेपछि त्यसको व्यवस्थापन गर्न मिलेन, हामीहरू सक्दैनौँ भनेर यो कहाँमा पनि भने ए बाबा विपद व्यवस्थापन होइन विपद जोखिम व्यवस्थापन गर्नु भनेर भोलि हुन सक्ने जुन क्राइसिस छ त्यो क्राइसिसको भोलि हुन सक्ने क्राइसिस मात्रमा अहिले गरौँ। भवन बनाउँदाखेरि चाहिँ नि घरलाई चाहिँ नि भ्युच्यालो थेग्ने बनायो भने त्यो भोलि त भर हुन्छ नि। 60% अहिले घर काठमाडौँको भत्किने छ भनेर भनेको छ भनेदेखि त्यो 60% 40%मा ल्याउनु। हामीहरूको आज आउने चाहिँ नि अब जुन ऐन बनाउनुहुन्छ अथवा प्राधिकरण बनाउनुहुन्छ मन्त्रालय बनाउनुहुन्छ त्यसलाई चाहिँ नि यस्तो किसिम गर्नुहोस् कि उसले 10 वर्षभित्रमा 60% काठमाडौँको घर चाहिँ नि ठुलो 90 सालको भैँचालोले भत्काउँछ भने त्यसलाई ल्याएर 5%सम्म झार्न सक्ने बनाउनुहोस् न। अनि सोध्नुहोस् हामीलाई सक्छौ भनेर भन्दाखेरि हामीहरू सक्छौँ। 10 वर्ष पनि चाहिँदैन, 5 वर्षमा गर्न सकिन्छ। हेर्नुहोस् त्यो हिसाबले गर्न सकिन्छ। यो विपद जोखिम व्यवस्थापन भने चाहिँ नि अलिक फरक किसिमले हेर्नुहोस्। अहिले भैँचालो आयो भने के गर्नुहुन्छ? यो राहत र चाहिँ नि उद्धारबाट अलिकति माथि उठ्नुहोस् र त्यसलाई चाहिँ व्यवस्था गर्नु। तपाईँ भन्नुहुन्छ विपद व्यवस्थापन भनेको उद्धार राहत पुनर्स्थापनातिर मात्रै बढी केन्द्रित हुन्छ, जोखिम व्यवस्थापन भनेको अझ बृहत हो भन्ने कुरा तपाईँको रह्यो। होइन, भाषाको त हामीले ग्रामर नै पढ्यौँ नि। सभासदज्यूहरू हुनुहुन्छ, शब्द खेल्नुहुन्छ उहाँहरू। विपद व्यवस्थापन भने विपद छ त्यसलाई व्यवस्था गर्नुहोस्। विपद जोखिम व्यवस्थापन भने भोलि आइपर्ने विपदलाई आज व्यवस्थापन गर्नुहोस् भनेर भने हो। अब सम्झना त आफूले जसरी सोचे हुन्छ, कुनलाई धेरै कुनलाई सानो पार्ने भन्ने त्यो महत्त्व होइन। मुख्य कुरा के भनेदेखि नि, मुख्य कुरा चाहिँ नि हामीहरूले गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा हो। आज एक खर्च गरेर विज्ञानले भनिरहेको छ, त्यो विज्ञान नेपालमा छ। आज एक खर्च गरेर हामीले 100 जोगाउन सक्छौँ भनेपछि व्यवस्थापन त्यो 100को क्षतिको व्यवस्थापन गर्ने कि आज 1 को व्यवस्थापन गरेर त्यो भोलिको क्षतिको स्वतः व्यवस्थापन गर्नेतर्फ लाग्ने। हस्, आजको यो छलफल असाध्यै महत्त्वपूर्ण रह्यो र यहाँहरू सबैको उपस्थितिको लागि धन्यवाद दिँदै हामीले त्यो 4 बुँदामा अघिल्लो पाला एउटा प्रतिबद्धता तयार गरेका छौँ। त्यो अहिले हामी पढेर सुनाउने समय भइएन। अघि हामीले रिपोर्टमा त्यहाँ देखाएनौँ, त्यही नै हो। यहाँहरूले साइन गरिदिनुहुन्छ भन्ने अपेक्षा छ र अब कार्यक्रमलाई औपचारिक रूपमा अन्त्य गर्नको लागि म सुनिलजीलाई आग्रह गर्दै यहाँहरूलाई धन्यवाद दिँदै म बिदा चाहन्छु। नमस्कार।
धन्यवाद जगदीश सर। यहाँहरू सबै माननीय सभासदज्यूहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ यो गहन छलफलको लागि। निष्कर्षगत 4 बुँदा हामीले निकालेका छौँ अघिल्लो पहिलो खण्डको अन्तर्क्रियाबाट र त्यो बुँदा अगाडिपट्टि छ, त्यसमा यहाँहरू सहमत हुनुहुन्छ, यहाँहरू सबैको अपनत्व रहन्छ र सिङ्गो संसदको पनि त्यो विषयमा अपनत्व रहन्छ भन्ने हाम्रो बुझाइ हो र त्यतातर्फको यहाँहरूको प्रतिबद्धता सँगसँगै त्यसको पूर्ण कार्यान्वयनको अपेक्षा पनि हामी गर्न चाहन्छौँ र यो सँगसँगै आजको यो कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिट बिदा चाहन्छ। नमस्कार। Talk of the Town. Talk of the Town.